नेपाल मजदुर किसान पार्टीको स्थापना देश र जनताको निस्वार्थ सेवा गर्न 2031 साल माघ 10 गते भएको हो। स्थापना कालदेखि पार्टीले किसान आन्दोलन, देशको सार्वभौमिकता रक्षा आन्दोलन र साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्व गर्दै आएको छ। 35 वर्ष यता पालै पालो सरकारमा गएका शासक दलहरूले देश र जनताको समस्या समयमा समाधान गर्न सकेनन् र सम्भावित दुर्घटनाको पूर्व अनुमान पनि गर्न सकेनन्। भदौ 23 र 24 गतेको घटनापछि चुनावी सरकार गठन, प्रतिनिधि सभा विघटन र यही फागुन 21 गतेलाई निर्वाचन घोषणा भयो। निर्दलीय पञ्चायती व्यवस्थाको सुरुदेखि नै पार्टीले निर्वाचनलाई उपयोग गरी समाजवादी प्रचार अभियानलाई अगाडि बढाउँदै आएको छ। निर्वाचन जनतालाई राजनीतिक रूपले शिक्षा दिने बृहत कक्षा जस्तै हो। निर्वाचन आमूल परिवर्तनको सङ्केत दिने एक ब्यारोमिटर पनि हो। पार्टीले निर्वाचनलाई उपयोग गरी पुँजीवादी व्यवस्थालाई उद्याउँदै आयो, तर पार्टीले निर्वाचनबाट समाजवाद आउने विश्वास गर्दैन। पार्टीले क्रान्तिकारी संसदवादलाई व्यवहारमा लागू गर्दैछ। प्रजातन्त्र सत्तामा बस्ने पार्टीहरूको मनपरितन्त्र होइन, न त शासक पार्टीका मुठ्ठीभर नेताहरू पालै पालो प्रधानमन्त्री, उपप्रधानमन्त्री एवं मन्त्री हुने व्यवस्था नै प्रजातन्त्र हो। प्रजातन्त्र एक जीवन पद्धति हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि केही व्यक्ति धनी र असङ्ख्य जनता गरिब हुनेछन्। संसद देशको नीति निर्माण, बजेट, ऐन, द्विपक्षीय अथवा बहुपक्षीय सन्धि सम्झौतामाथि छलफल र निर्णय गर्ने बौद्धिक थलो हो। नेमकिपाले 2048 साल यता संसदमा देश र जनताको हितमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले प्रत्यक्ष निर्वाचनमा 120 उम्मेदवार उठाएको छ। यसमा महिला 54 जना छन्, यो 45% हो। पार्टीले समानुपातिक उम्मेदवारमा 109 जना उठाएको छ। यसमा 58 जना महिला उम्मेदवार छन्, यो 53% हो। यो निर्वाचन पनि पुँजीवादी नै हो। पुँजीवादी पार्टीहरूले यो निर्वाचनमा पनि पद, पैसा, पशुबल र सत्ताको दुरुपयोग गर्नेछन्। यो निर्वाचनबाट पनि नेपाली जनताको सुन्दर भविष्यको निर्माण, नयाँ युगको सुरुवात, सुशासन र लोकतन्त्रको जित हुन्छ भन्ने भ्रममा नेपाली जनता पर्नु हुँदैन। निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको पक्षमा धेरै मत प्राप्त हुनु आमूल परिवर्तनको लागि परिस्थिति परिपक्व हुँदैछ भन्ने सङ्केत हुनेछ। यसपटक पनि नेपाल मजदुर किसान पार्टीले संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी देश र जनताको निस्वार्थ सेवा गर्नेछ। पत्रकार मित्रहरू र अन्य साथीहरू, नेपाल मजदुर किसान पार्टीको भर्खरै सार्वजनिक भएको घोषणापत्रका केही महत्त्वपूर्ण विषय यहाँ प्रस्तुत गर्दछु। नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई सधैँ दलहरूको घोषणापत्रको सैद्धान्तिक सङ्घर्षको रूपमा लिँदैछ। संसदको मुख्य काम र केन्द्र प्रधानमन्त्री होइन, बरु आवश्यक नीति र ऐनहरूको निर्माण गर्ने हो। संसदलाई जनताको पीरमर्का हेर्ने, देशको रक्षा गर्ने, देशभक्तहरूको जीवन्त सदन बनाउन आवाज उठाउनेछ। जन्मको आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानुनी व्यवस्था खारेज गराउन र आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरी मात्र वंशजको नेपाली नागरिक हुने कानुनी व्यवस्थाको निम्ति सङ्घर्ष चालु राख्नेछ। नेपाल मजदुर किसान पार्टीले देशको द्रुततर विकास गर्न 2048 सालदेखि दुर्गम क्षेत्रहरूमा रोपवे, रज्जुमार्ग, केबुल कार र सुरुङमार्ग, रेलमार्ग अवलम्बन गर्नुपर्ने बारे सरकारहरूको ध्यान आकर्षित गर्दै आएको हो। सरकारहरूले कर्मचारीलाई तलब खुवाउन ऋण लिने र ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने गरेको देशघाती कामको विरोध नेमकिपाबाट चालु रहनेछ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण र ठुला भ्रष्टाचारीहरूलाई ज्यान सजाय समेत हुने कानुनी व्यवस्था बनाउन निरन्तर पार्टी सङ्घर्षरत रहनेछ। भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोपो विश्वविद्यालयको विधेयक संसदको पहिलो अधिवेशनबाट पारित गराउन जोड दिनेछ। समाजलाई बुद्धिजीवीकरण बनाउने अभियानको अगुवाई विश्वविद्यालयहरूलाई गराउन आवाज राख्नेछ। विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारी,
सेना र प्रहरीका प्रमुख, न्यायालयका न्यायाधीशहरूको सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्ति गर्न आवाज उठाउनेछ। साथीहरू, निर्वाचित जनप्रतिनिधिहरू आफ्नै जिल्लामा बसेर जनताको सेवा र देशको सन्तुलित विकास गर्न पाउने कानुनी व्यवस्था गराउन जरुरी छ। सर्वसाधारण जनतालाई थप सेवासहित स्वास्थ्य बिमाको उपचार प्रभावकारी बनाउन पार्टीले जोड दिनेछ। केही वर्षदेखि नेपालमा संसदबारे हाजिर गरेर भत्ता बचाउने, रातो राहदानी बेच्ने र खाली सहुलियत खोज्नेहरूको संस्था जस्ता शब्द र वाक्यांशहरू जनताबाट प्रयोग भयो, बसमा, चिया पसल र चौतारीहरूमा समेत। लाखौं नेपाली युवालाई विदेश पठाउँदा देशको कृषि अर्थतन्त्रमा वज्रपात भयो। कृषि उत्पादन बढाउन आवश्यक र सम्भव ठाउँहरूमा सिँचाइका नहरहरू बनाउन सङ्घर्ष गर्नेछ। मल कारखाना र बिउ बिजनको बन्दोबस्त अर्को महत्त्वपूर्ण विषय हो। मध्यम गरिब खेती किसान र खेतीहर मजदुरकै निम्ति सहकारी संस्थाको बढी महत्त्व हुन्छ। खेतीको काम सिधिन साथै उनीहरूलाई सहकारी मार्फत घर घरमा काम गर्ने कुटीर व्यवसाय, ससाना घरेलु र साना उद्योगको बन्दोबस्त गराउन जरुरी छ। यो बन्दोबस्त भए कतिपय सहकारी संस्थामा भइरहेको ठगी नियन्त्रण हुनेछ। नेपालमा सहकारी मन्त्रालयका मन्त्री र विभागका माथिल्ला कर्मचारीहरूले सहकारी संस्थाहरूलाई निजी बैङ्कको रूपमा बचत र ऋण सहकारी संस्था बनाएर ठुल्ठुला निजी बैङ्कहरूको दलाल बनाउने अपराध गरे। माथिल्लो कर्णाली देशको सबभन्दा सस्तोमा विद्युत उत्पादन हुने योजना नेपाली जनताको सपना हो। नेपालमा उत्पादित सबै जलविद्युतको भण्डारण भारतमा रहने सन्धि सम्झौता खारेज गराउन सङ्घर्ष चालु राख्नेछ। भेनेजुएलामाथि हमला पश्चात अमेरिकी साम्राज्यवादले ल्याटिन अमेरिकाको समाजवादी देश क्युबामाथि लगाएको नाकाबन्दी झन कठोर बनायो। मादुरो दम्पतिको रिहाईको लागि नेपाल मजदुर किसान पार्टीले विरोध प्रदर्शन र काठमाडौँ स्थित अमेरिकी राजदूतावास मार्फत राष्ट्रपति ट्रम्पको ध्यानाकर्षण गरायो। एमसिसी र एसपिपी खारेज गराउन नेमकीपाले निरन्तर सङ्घर्ष गर्नेछ। एप्स्टिन फाइलले संयुक्त राज्य अमेरिका र पश्चिमा नेतृत्वको अपराध र पशु व्यवहार उदाङ्गिएको छ। साथीहरू, नेपाल मजदुर किसान पार्टीको अघिल्ला घोषणापत्रमा जोड दिएको एक दुईवटा बुँदा यहाँ उल्लेख गरिएको छ। प्रजातन्त्र सत्तामा बस्ने पार्टीहरूको मनपरितन्त्र होइन। दुई ठुला पार्टीहरूले पालै पालो जनतामाथि शासन गर्ने हो भने कामदार वर्गको निम्ति प्रजातन्त्र रहने छैन। 2048 सालको प्रजातन्त्र र समाजवाद देखाउने दाँत होइन, बरु जीवन पद्धति र व्यवहार हो। 2051 को चुनावको घोषणापत्रमा उल्लेख। देशघाती सन्धि सम्झौता गर्ने शासक दल र तिनका मतियारहरूलाई जनताले आज नभए भोलि सजाय दिनेछ। 2056 सालको घोषणापत्रबाट पुँजीवादी व्यवस्थाको हरेक निर्वाचनमा पद, पैसा, पशुबल र सत्ताको दुरुपयोग हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि केही व्यक्ति धनी र असङ्ख्य जनता गरिब हुनेछन्। 2064 सालको संविधान सभाको घोषणापत्र। संविधान साध्य होइन, साधन हो र त्यो साधन विखण्डनकारीको अनुकूल बन्न दिनु हुँदैन। 2070 सालको दोस्रो संविधान सभाको चुनावको घोषणापत्रबाट राजनीतिक दल एक चिन्तनको चौतारी हो। नेपाल मजदुर किसान पार्टी निर्वाचनबाट समाजवाद स्थापना हुन्छ भनेमा विश्वास गर्दैन। 2034 सालको घोषणापत्रबाट 2074 सालको घोषणापत्रबाट जन्मको आधारमा विदेशीलाई दिइएको नेपाली नागरिकता खारेज गर्नु जरुरी छ। नेपाल जस्तो कृषि प्रधान देशमा पहिलो प्राथमिकता कृषिमै दिनु आवश्यक छ। 2079 को घोषणापत्रबाट साथीहरू, समाजमा आमूल परिवर्तन चाहने सम्पूर्ण मजदुर किसान, युवा, विद्यार्थी, महिला, शिक्षक, प्राध्यापक, बुद्धिजीवी, कर्मचारी, सेना, प्रहरी, उद्योगी, व्यापारी, लेखक, कवि, कलाकार, डाक्टर, इन्जिनियर, स्वास्थ्य कार्यकर्ता लगायत देशभक्त नेपाली जनता सबैलाई यही फागुन 21 गते हुने निर्वाचनमा समानुपातिक र प्रत्यक्ष दुवै मतपत्रमा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह माडलमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।